सो गुड मर्निङ गुड इभिनिङ सबैजनालाई। सो आजको भिडियोमा सबैजनालाई एकदमै स्वागत छ। एन्ड सो आज चाहिँ 22 होइन, आज 22 गते पोस्टको 22 एन्ड आजबाट गएर चाहिँ भ्याकेसन सुरु भएको छ एन्ड 10 डेजसम्म। सो यो 10 डेजमा चाहिँ अब सायद घर पनि गइन्छ होला एन्ड घर पनि जान सकिन्छ, दिदीको घर पनि जान सकिन्छ र यहीँ पनि बस्न सकिन्छ। केही पनि थाहा छैन होइन। सो किन भन्दाखेरि भनेर एक्सक्युजेस मात्रै दिएको जस्तो हुन्छ, बट एक्ज्याक्टली भन्दाखेरि होइन, मुगलिनमा हल्का फुल्का कन्स्ट्रक्सनको काम चलिरहेको छ एन्ड त्यही सो कन्स्ट्रक्सन काम पनि त्यही भएर कति आउने जाने गर्ने भनेर पनि हो। सो बिदा पनि एकदमै कसरी दिएको छ भन्दाखेरि अधखल्चो दिएको छ कि बिदा भनेको हाम्रो आई थिङ्क माघको 5 गतेसम्म हुनुपर्ने हो, बट अब त्यो भनेर हुँदैन होइन। सो भनेको पनि हो मैले म्यामहरूसँग, म्याम अलिकति बिदा चाहिँ हाम्रो 5 गतेसम्म दिनु, माघको 5 गतेसम्म। सो म्यामहरूलाई पनि आदेश आएको हुन्छ होला होइन उताबाट, बट ठिकै छ केही भएन। बट बिदा चाहिँ हाम्रो माघको 2 गतेसम्म छ एन्ड बिदा जस अलिकति त अद्भुत छ। माघको 1 गते चाहिँ हाम्रो मेन हो होइन, माघको 1 गते हाम्रो के भन्छ अरे म चाहिँ थारू होइन, नेप्लिजको थारू कम्युनिटी होइन, जुन चाहिँ थारू सोसाइटीलाई बिलोङ गर्छु एन्ड आम फ्रम दियर है। सो हाम्रो चाहिँ कस्तो हुन्छ नयाँ वर्ष भनेको चाहिँ माघको 1 गते हाम्रो चाहिँ नयाँ वर्ष सुरु हुन्छ एन्ड मैले पोस्ट गरेको थिएँ होइन। सो हाम्रो नयाँ वर्ष भनेको चाहिँ एकदमै अगाडि छ कि। सो जेनरली हामी होइन युएसहरूको जुन चाहिँ इङ्ग्लिस स्टेटहरू हुन्छ नि होइन, उनीहरूको चाहिँ डेट भनेको लगभग 2077 होइन, 2022 2023 यस्तै चलिरहेको छ एन्ड नेपाली डेट भनेको चाहिँ कति छ 2079। सो उनीहरूभन्दा चाहिँ नेपाल पहिल्यै धेरै अगाडि नै बनिसकेको हो, बट नेपाल बनिसकेको र त्यो डेट लागु भएको। सो थारूहरूको बसोबास चाहिँ एकदमै पुरानो छ कि, नेपाली डेटभन्दा पनि अगाडि छ। आई थिङ्क 2079 चलिरहेको छ भने होइन, आई थिङ्क 22,000 कति चलिरहेको छ कि, आई थिङ्क मलाई पनि एक्ज्याक्टली थाहा भएन, बट त्यसरी चलिरहेको छ थारूहरूको जुन चाहिँ डेट जुन चाहिँ इयर होइन। सो मैले पहिलाको वर्ष पनि अपलोड गरेको थिएँ होइन। सो माघी पर्वको दिन भनेर यति नयाँ सालको उपलक्ष्यमा आज चाहिँ हामी धान भित्राएको जुन चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि जेनरली सबैको एउटै कल्चर हुन्छ। सो हामीले चाहिँ धानसान सबै भित्राएर होइन। सो थारूहरूको धानसान थारूहरूले एकदमै खेती गर्छन् होइन, एकदमै खेती गर्छन् र नेप्लिज नै सोसाइटी नै होइन एग्रिकल्चरल कन्ट्री भनेर पनि चिन्छ, बट थारूहरूले चाहिँ अरू कुरा के जाने कि हुन्छन् कि। सो उनीहरूले खेती पाए होइन, अरू के हेर्दैनन् कि, उनीहरूलाई केही पनि चाहिन्छ कि। सो जेनरली उनीहरू कस्तो हुन्छ भन्दाखेरि होइन, हाम्रो थारू कम्युनिटी कस्तो हुन्छ भन्दाखेरि उनीहरू अरूको पनि लोभ गर्दैनन् होइन, र आफू जति छ त्यतिमै खुसी हुन्छन् कि होइन। सो यति सेटिस्फ्याक्सन छ नि उनीहरूलाई, उनीहरू आफै काम गरेर खान्छन् होइन। सो उनीहरूलाई केही चाहिँदैन कि। सो अनि उनीहरूको लोयल्टी पनि यति खतरा हुन्छ होइन। सो जेनरली अहिलेको थारू कम्युनिटीमा मैले त्यस्तो चाहिँ कमै देखेको छु होइन, बट जुन चाहिँ हाम्रो बुढाहरू हुन्छ होइन, ड्याडीहरू हुन्छ, सो एकदमै लोयल कि, एकदमै लोयल हुन्छ, जसलाई पनि हेल्प गर्ने, नचोर्ने होइन, नठग्ने होइन। अनि सो थारू कम्युनिटीको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिनीहरू चाहिँ एग्रिकल्चर गर्दा सो यो बेलामा चाहिँ उनीहरूले धानसान सबै भित्राएको सबै कुरा भित्राएर होइन। सो हामीले चाहिँ केराको पातमा त्यसपछि चाहिँ चिचर भन्ने हुन्छ क्या। सो चिचर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिम्पल वेमा डिफाइन गर्दाखेरि होइन, एकदमै सरल भाषामा चिचर भनेको के हो भन्दाखेरि भात हो होइन, जुन चाहिँ भात हो त्यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि उसिन्छौँ, जुन चाहिँ मोमोको भाँडामा उसिन्छ नि त्यसमा त उसिन्दैन। सो एउटा पैनी भन्ने हुन्छ होइन, जेनरली डिस्टिलेसन फ्याक्टर जस्तै हो, त्यसरी चाहिँ हामीले पाततिर त्यसलाई उसिन्छौँ अनि त्यसलाई उसिनिसकेपछि त्यसलाई एउटा स्टोर गरेर राख्छौँ अनि कुल हुन दिन्छौँ। त्यो उसिनेको त्यो उसिनिसकेको हुन्छ, पुरा उसिनिसकेको हुन्छ डिस्टिलेसन तरिकाले, फ्रेक्सनल डिस्टिलेसन तरिकाले। अनि त्यसपछि उसिनिसकेपछि हामीले चाहिँ त्यसलाई के गर्छौँ भन्दाखेरि एउटा केराको पात हामीले सुकाउँछौँ, त्यो केराको पातले काटेर होइन पुरा फाइन हुनुपर्छ कि, त्यहाँ कतै पनि च्यातेको हुनु पऱ्यो नि त। अनि
त्यो केराको पातलाई चाहिँ हामीले सुकाएर त्यसपछि आगोमा सुकाएर त्यसलाई चाहिँ पुरा पेल यालो हुन दिन्छौँ कि यालो कलरको हुन दिन्छौँ। अनि त्यसपछि पहेँलो कलरको, त्यसपछि त्यसलाई हामीले पोका बाँधेर पोरालको डोरीले बाँधेर त्यसलाई चाहिँ हामीले एउटा ठुलो पोरालको अथवा केही भुसहरू के जुन चाहिँ हामीले धान निकालेको हुन्छौँ नि, र त्यसलाई चाहिँ हामीले चामल गराएको हुन्छौँ। त्यो चामल गराएको चाहिँ हाम्रो त्यो भुसहरूको डुङ्गुर हुन्छ क्या, एकदम ठुलो हुन्छ। त्यो भुसलाई हामीले चलाउँछौँ बिहानै उठेर, अनि त्यसमा राखेर त्यो पकाएर खान्छौँ क्या। सो पहिल्यैदेखिको चलन हो। र त्यसको त्यो दिनमा हामीले त्यो र सो जेनरली केराको पात हुन्छ, त्यसको भित्र भात हुन्छ जुन चाहिँ डिस्टिलेसन गरिसकेको, अनि डिस्टिलेसन गरिसकेको त्यसलाई चाहिँ हामीले कुसिन फेरि पकाउँछौँ। अनि एकदम हार्ड खालको हुन दिन्छौँ, त्यति डढेको हुँदैन त, बट रेड कलरको हार्ड खालको हुन्छ, र त्यो खान्छौँ कि मातासँग। सो त्यसरी चाहिँ हामीले माघे सङ्क्रान्ति मनाउने गर्छौँ होइन। सो तिलको लड्डु, अनि त्यसपछि सेतो तिलको लड्डु, अनि यताको पूजा होइन। अनि के भन्छ त्यसलाई, मैले चाहिँ भेली भन्छु है, अनि अरूले खै के भन्छु त्यो एक्ज्याक्टली नाम चाहिँ थाहा भएन, बट अनि त्यो चाहिँ खाने गर्छन् होइन। अनि त्यो बाहुनको होइन कम्युनिटीमा हाम्रोमा चाहिँ स्पेसल्ली जेनरली भनेको त्यो। सो माघको 1 गते हाम्रो नयाँ वर्ष सुरु हुन्छ, एन्ड त्यो बेलामा चाहिँ सबैजना हुन्छौँ होइन, एकदम रमाइलो हुन्छ। अनि एउटा अथेन्टिक जुन चाहिँ हुन्छ नि के भन्छ अरे मैथिलीहरूले पनि मनाउने गर्छन् त्यो भयो होइन। थारू कम्युनिटी मैथिलीहरूले जेनरली मनाउने गर्छन्, र एकदमै प्रचलित छ क्या, स्पेसली झन् चितवनमा होइन। अनि अहिले पनि हुन्छ त्यो चलन, एन्ड जेनरली घौरा हुन्छ। यदि म घर गएँ भने चाहिँ म हजुरहरूले देखाउँछु होइन कस्तो हुन्छ भनेर। एन्ड जेनरली एकदमै सेटिस्फाइङ खालको त्यो मजा हुन्छ कि, अनि साथीहरूसँग टक्क बस्ने, टक्क हरिसकेपछि अनि बस्ने, कुरा गर्ने, सिरसिर खाने, नयाँ वर्षको दिन रमाइलो गर्ने होइन। सो जेनरली बिहानै उठिन्छ, नुहाइधुवाइ गरिन्छ माघे सङ्क्रान्तिको दिन भनेर। एन्ड जुन चाहिँ हाम्रो नयाँ वर्ष हामीले चाहिँ त्यो दिन चाहिँ हामीले चाहिँ धेरै जसो होइन, हामीले त्यो दिन चाहिँ हामीले धान यानि कि धान होइन जुन चाहिँ हामीले मेहनत गरेको फल खान्छौँ क्या। रियली एकदमै सेटिस्फाइङ हुन्छ कि, अहिले हजुरहरूले पनि बुझ्नु सक्नुहुन्छ होइन, जुन चाहिँ मेहनत गरेको कुरामा अनि मजाले खाँदाखेरि होइन एक्ज्याक्टली त्यो नेक्स्ट लेभलको सेटिस्फ्याक्सन हुन्छ क्या। मैले कस्तो त्यो नेक्स्ट लेभलको सेटिस्फ्याक्सन हुन्छ कि। सो त्यही भएर चाहिँ अनि जेनरली म चाहिँ सानोमा हुँदाखेरि होइन मैले चाहिँ त्यति हामीले केयर हुन्थेन नि त। हामी भात खाना मलाई खाइदिन्थ्यौँ, नत्र फालिदिन्थ्यौँ। सो ड्याडीले चाहिँ मलाई चाहिँ फ्यामिलीबाट चाहिँ त्यस्तो कहिले पनि भएन, बट सिकाउनु चाहिँ एकदमै सिकाउनुपर्छ क्या। सो भात फाल्नुहुन्न, एन्ड त्यसलाई चाहिँ हामी जति खानुपर्छ बरु थोरै खाऊ होइन, बरु धेरै लिएर त्यसलाई नफाला भन्नुहुन्थ्यो कि नसक्ने गरी। सो एकदमै राम्रो कि त्यो द्याट वे होइन। अनि आफूले पनि गर्नु गाह्रो हुन्छ नि त। सो अनि धेरै सानैबाट सिकाउनु हुन्छ। सो अनि म एकदमै के त्यो प्रोसेस, अनि त्यसपछि हाम्रो चाहिँ अब जुन चाहिँ हाम्रो खेत रोप्ने भन्छ नि त्यो बेलामा त अब हाम्रो त त्यो चाडपर्व जस्तो नि अब एकदम रमाइलो हुन्छ। सो त्यो बेला पनि माघेको 1 गते पनि हामीले रियल्ली एकदम मजाले इन्जोय गरिन्छ। एन्ड आई थिङ्क पाहाडहरूको जुन चाहिँ हुन्छ नि एउटा फेभरेट फुड भनेको कोदो जस्तै हुन्छ नि होइन। त्यो त्यस्तै हाम्रो पनि एउटा के भन्छ अरे अन्डीको चामल भन्ने हुन्छ कि। जेनरली हामीले नर्मल चामल खाइँदैन कि, अन्डीको चामल हुन्छ होइन, त्यो चामल चाहिँ एकदम बेस्ट क्या। यत्रो लामो हुन्छ होइन, एन्ड त्यसको लगभग हाइट नै त्यो नर्मल धानको बाला जति हुन्छ नि होइन, लगभग मेरो कमरभन्दा अलिकति माथि पुग्ला अरे होइन। त्यसको चाहिँ मेरो सोल्जरसम्म पुग्न सक्छ कि त्यसको माथिको हाइट कि। एन्ड अति नै बवाल हुन्छ। पाहाडतिरको मान्छेहरूले त खानु नै भएको छैन बेला क्या त्यो, अनि कतिवटाहरूले त थाहा पनि छैन बेला क्या त्यो अन्डीको चामल हुन्छ। सो एकदमै कि आई फिल भेरी ब्लेस्ड कि होइन, म थारू कम्युनिटीमा जन्मेर त्यो खाना पाउँदा होइन यत्तिकै बवाल लाउँछ कि। अझ कहिले काहीँ त जस्तै यो रोपाइको सिजनमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि, रोपाइको सिजनमा स्पेसल्ली कुलामा माछा आउँछ कि होइन, जुन चाहिँ बाढी आएको बेलामा। अनि कुलामा माछा आएको बेलामा चाहिँ हामीले यति माछा मार्छौँ नि होइन। मैले त लिटरली त्यो कोभिडको बेलामा मैले लगभग जोखेन होइन, बट म राति 12 बजे उठेर पनि होइन अङ्कल म होइन जुन चाहिँ यतिखेर चाहिँ थाहै होला होइन फुलमुन लगाएको पनि हुन्छ। अनि त्यतिखेर पनि अलिकति वैशाख जेठ असार साउन भदौतिर पनि फुल्ली फुलमुनै लागु हुन्छ क्या। अनि त्यतिखेर हामीले माछा मार्न जान्थ्यौँ, पुरा बाढी आएको हुन्थ्यो। धेरैजना राति 12 बजे त लगभग पुरै के भन्छ अरे घरमा होइन कि खेततिर गोलातिर सब मान्छे हुन्छ कि, डराउनै पर्दैन कि, यति धेरै मान्छे हुन्छ कि। अनि त्यसपछि
तरो माछा मारिन्छ अनि त्यो माछा चाहिँ हामीले सुकाएर स्टोर गरेर पनि राखिन्छ क्या त्यसलाई अनि त्यो स्टोर गरेको माछा हामीले त्यसपछि त्यसलाई फ्राई गरेर अथवा त्यसको झोल बनाएर होइन अनि यो चाडको बेलामा चाहिँ खाँदाखेरि त्यो लोकल माछा पनि के एकदम बवाल टेस्टी हुन्छ कि एकदम हुन्छ नि लोकल कुखुरा त खानु नै भयो होला होइन अनि सो लोकल माछा पनि यति बवाल टेस्टी हुन्छ देन आफ्टर त्यो चाहिँ हामीले मिलाएर खाइन्छ माईको बेलामा सो त्यही नै एकदम खतरनाक मजा आउँछ क्या त्यही हो अनि त्यसपछि त्यही भनौँ भन्छ अनि त्यसपछि आजको दिन चाहिँ हाम्रो के भयो भन्दाखेरि मैले चाहिँ मस्तो एक्सर्साइज गरेँ आज चाहिँ हाम्रो होइन मेरो चाहिँ एक्सर्साइज गर्ने दिन हो एन्ड मैले मस्त एक्सर्साइज गरेँ त्यसपछि एकछिन स्याहासम्म नआउने चाहिँ म भिडियो एडिट गरेँ होइन भिडियो एडिट गरेर अपलोड पनि गरेँ एन्ड अपलोड गरेको छैन एन्ड त्यो अपलोड गर्नु बाँकी छ अझ राम्रोसँग एडिट भएको छैन एन्ड सो त्यही हो एन्ड आजकोमा चाहिँ खासै केही छैन एन्ड स्कुल आजको लास्ट दिन स्कुल भयो आज चाहिँ जेनरली 2टा प्र्याक्टिकल भयो एन्ड देन आफ्टर एकदिन क्यारम बोर्ड पनि खेल्यौँ त्यो ब्लग मिक्स भएर आउँछ पछि चाहिँ होइन सो generally normal things, normal stops and अरू चाहिँ के छ एन्ड लट्स अफ अनि अरू चाहिँ मलाई के भन्न मन छ भन्दाखेरि होइन जेनरली अब त्यो सरले भनेर त केही हुँदैन अब त्यो सर चाहिँ हाम्रो सर चाहिँ लास्ट रिसाउनु भएको छ जस्तो लाग्थ्यो होइन सो बट एउटा रिजन्स चाहिँ के हो त भन्दाखेरि होइन कम्प्युटर्सहरू अनि पुरा नोट बनाउनु भनेर भएको छ कि त्यत्रो फुल 17वटा स्लाइड जति छ होइन एन्ड सबको नोट गराउनु भन्नुभएको छ बट हामीले त पिडिएफबाट पढिरहेको छौँ एन्ड नोट बनाउनु भन्नुभएको छ एन्ड त्यस्तो हलाइरहेको छ है पुरा 17वटा स्लाइडको नोट बनाउनु एकदम हार्ड हुन्छ कि अनि त्यस्तै भइरहेको छ अनि यो बिदामा सकेर आऊ भनिराख्नु भएको छ लास्टमा हाँसेर जानुभयो बट गर्नुपर्छ होइन के भन्नु आफूले सेल्फ फाइदा पनि हो एन्ड र जेनरली माईको बारेमा चाहिँ मैले आज केही सर्ट इन्ट्रोडक्सन दिएँ होइन केही कुरा भनेँ एन्ड आज चाहिँ समथिङ केही छैन कि आज जेनरली भन्दाखेरि एन्ड बिदा भएको दिनमा होइन म खुसी पनि छु जस्तो लाग्यो अनि त्यहाँ पुरा माइन्ड नै मेरो पुरा कि ह्याप्पी जस्तो टाइपको भएको हो कि एन्ड केही भन्न पनि आएको छैन बट एउटा कुरो चाहिँ के भन्नु भन्छ भन्दाखेरि होइन आई लिसन्स टु दि युनिक म्युजिक होइन नर्मल डेमा म चाहिँ आज फेरि एउटा कुरा रियलाइज के गरेँ भन्दाखेरि होइन नर्मल डेमा मैले एक्सर्साइज गर्थेँ एन्ड एक्सर्साइज गर्दा चाहिँ मैले नर्मल्ली होइन कुनै बिट सुनेर एक्सर्साइज गर्थेँ अथवा कुनै म्युजिक सुनेर एक्सर्साइज गर्थेँ होइन स्पेसली एग्रेसिभ म्युजिक टाइपको मैले एक्सर्साइज गर्थेँ बट टुडे चाहिँ मैले चाहिँ स्पेसली युएनएफ भन्ने एउटा आर्टिस्टको म्युजिक सुनेको सो लकडाउनको बेला पनि मैले उसकै म्युजिक सुनेर चाहिँ मैले एक्सर्साइज गर्थेँ सो त मैले चाहिँ जसरी आफ्नो बडीले फिट राखेको छु नि मेरो बडी चाहिँ कस्तो छ भन्दाखेरि एकदमै होइन मैले चाहिँ 1 महिनासम्म मैले एक्सर्साइज गरेन भने आई गेन अप टु दि 5 or 6 किलोसम्म के मैले त्यति गेन गर्न सक्छु कि बट मैले यसरी आफ्नो बडीलाई यसरी फिट गरेको छु कि होइन आई स्टे कन्सटेन्ट के सो बट स्टे कन्सटेन्ट आई थिङ्क म सानैबाट एउटा रनर होइन आई लभ रनिङ होइन मलाई रनिङ यति बवाल मनपर्छ मेरो ट्रक पनि छ है रनिङको सो यति धेरै बवाल मनपर्छ कि मलाई रनिङ होइन सो आई जस्ट वान्ट टु म 6 or 7 किलोमिटरसम्म त नन स्टप दौडेकै छु होइन बट आई जस्ट वान्ट टु हुन्छ नि अब 6 to 7 छ सो बिस्तारै मैले चाहिँ होइन आई वान्ट टु गेन 100 किलोमिटर्ससम्म दौड्न मन लागेको छ मलाई चाहिँ होइन एक दिनमा नन स्टप एन्ड बट वान डे होइन फुलफिल हुन्छ त्यो पनि होइन 25 किलोमिटरसम्म त 25 किलोमिटर इज अल्सो भेरी बिग क्या यस्तो धेरै लामो हुने सो 100 किलोमिटरसम्म चाहिँ मलाई कति आउँछ जस्तो नआउँछ 100 किलोमिटर इज अलमोस्ट मेरो चितवनबाट चाहिँ काठमाडौँसम्म इज 150 किलोमिटर क्या 100 किलोमिटर दौड्नु भनेको त होइन कस्तो हुन्छ भन्दाखेरि जेनरली होइन कि त तिमीले दौड्नै सक्दैनौ होइन कि त दौड्यो भने चाहिँ तिमीले यु अप टु दि पुरा के त्यो माथिसम्म दौडिदिन्छ कि सो मैले 6 or 7 किलोमिटरसम्म त दौडेँ बट दौड्न इज इजी भन्छु मैले चाहिँ होइन बट हुन्छ नि त्यो माइन्डलाई आफ्नो त्यो कन्सिस्टेन्टली होइन कन्ट्रोल गरेर होइन अब त रोकिनुपर्छ भन्ने हुन्छ कि त्यो दौड्दाखेरि कि बिकज हाम्रो माइन्ड चाहिँ पुरा सेचुरेटेड भइसकेको हुन्छ कि एन्ड त्यो कारणले चाहिँ हामी स्टप गरिन्छ बट एक्ज्याक्टली हामी चाहिँ थाकेको हुँदैन कि
एकदमै थाकेको पनि हुँदैन सो म चाहिँ त्यो फिल गर्छु है बिकज होइन 6 or 7 किलोमिटर रनिङ गरेँ सो मेरो साथीहरू पनि धेरैजना छन् होइन जुन चाहिँ रनिङ गरेको उनीहरू चाहिँ जेनरली हजुरहरूले थाहा छ कि थाहा छैन देयर इज वान मन्दिर के एउटा कालिका मन्दिर भन्ने छ होइन गैराकोटमा उनीहरू चाहिँ नन स्टप त्यत्रो माथिसम्म उनीहरू दौडिदिन्छ कि आई थिङ्क एकदम ठुलो छ कि इट टेक्स अबाउट 45 minutes or 1 hour होइन फर के हिँड्दै के सो उनीहरू चाहिँ त्यति चाहिँ हुनुहुन्छ नि 30 minutes भित्रमा चाहिँ उनीहरू दौडेर कम्प्लिट गरिदिन्छन् कि अनि स्पेसल्ली कहिलेकाहीँ चाहिँ उनीहरूले डोको पनि बोक्छन् एन्ड भेरी ब्युटिफुल प्लेस होइन म चाहिँ त्यो भन्छु सो आई लभ रनिङ है सानैदेखि रनिङ गर्थेँ अहिले पनि रनिङ गरिरहेको छु एन्ड अब चाहिँ बिदाको दिन छ सो फुल टाइम चाहिँ हामीले के मैले चाहिँ के गर्छु भन्दाखेरि म जेनरली फिक्स छैन म घर जान्छु कि जान्छु भनेर सो म चाहिँ यहाँबाट रनिङ जान्छु होइन सो आई जस्ट वान्ट टु रन होइन होल डे टाइपको कि बिहानै उठेर गएर होइन रनिङ आई थिङ्क 10 बजेसम्म रनिङ गर्न मन लागेको छ मलाई एन्ड या त्यही नै छ आज चाहिँ एन्ड आई जस्ट सेयर अनि आज चाहिँ लास्ट दिन कलेजको एन्ड आई फिल भेरी अन्त कुरा कस्तो आइरहेको छ कि बट केही भन्नु हुन्छ एन्ड या त्यही छ आजको दिन एन्ड ठिकै छ अब नोट गर्नु पऱ्यो भने गर्छु एन्ड केही नयाँ कुरा सिकेँ भने आई विल सेयर इट डाइरेक्टली होइन टु दि अल अफ माई सब्सक्राइबर्स एन्ड भ्युवर्स होइन अल अफ माई लभली फ्यान्स एन्ड टुडे इज so this much for today and keep supporting from me and I think I am upgrading my or मैले चाहिँ के भन्छ अरे आफ्नो स्पिकिङ स्टाइल्स पनि मैले अपलोड गर्न खोजिरहेको छु एन्ड थ्याङ्क यू फर सपोर्टिङ मी once again and be safe and happy माघे सङ्क्रान्ति for all of you guys भोलि पनि हामी भेट हुन्छौँ and love you